यहाँहरू सबैको जय होस् भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। योग सूत्रको पहिलो सूत्र लेख्नुपर्ने साथीहरूले कपी र कलम अगाडि राखेर बस्दिनु होला। पछि हाम्रा साथीहरूले पनि त्यो लाइन श्लोकहरू लेखिदिनु हुनेछ। श्लोक अत्यन्त छोटो छ, सूत्रात्मक छ, त्यसकारण सजिलो छ तुलनात्मक रूपमा। पहिलो सूत्र छ अथ योगानुशासनम। यहाँ जम्मा 3 शब्द छन्, अथ योग अनुशासनम। सबभन्दा पहिला यो अथ शब्दबाट सुरु गरौँ, किनकि अथको मतलब पनि सुरु नै हो। अथको अर्थ अब सुरु गरिन्छ, किनकि जीवनमा धेरै कुरा सुरु गरिसक्यौँ हामीले, तर योग सुरु गरेनौँ। यानी वास्तविक योग सुरु गरेनौँ। किनकि यहाँहरूमध्ये धेरैलाई लाग्दा सर हामी त योग धेरै वर्षदेखि गर्दै आएको, सायद यहाँले योगासनको कुरा गर्नुभयो होला, प्राणायामको कुरा गर्नुभयो होला, तर मैले योग उच्चारण गरिरहँदा यसको बेग्लै अर्थ लिँदैछु। एकछिनपछि हामी व्याख्या गर्नेछौँ। अतः शब्दले अबबाट हामी योगमा छिर्दैछौँ, प्रवेश गर्दैछौँ, किनकि जीवनमा धेरै ठाउँमा छिरियो फेरि निस्कियो। धनमा, पदमा, प्रतिष्ठामा, परिवारमा कहाँ कहाँ छिरियो। तर जति छिरे पनि बार बार निस्कने गरी छिरियो। यसरी हामी कतै छिर्नै सकेनौँ कि छिरै कहिल्यै ननिस्कने गरी छिर्नै सकेनौँ। जसरी एउटा बिउ माटो भित्र छिरेपछि कहिल्यै ननिस्कने गरी छिर्छ, जसरी एउटा बिउ माटो भित्र छिरेपछि कहिल्यै ननिस्कने गरी छिर्छ। याद राख्नुहोस् यो शब्द। जसरी एउटा बिउ माटो भित्र छिरेपछि अब त्यो बिउ फेरि निस्कँदैन, निस्क्यो भने जिउँदो निस्कँदैन। याद राख्नुहोस्। ऊ निस्कन सक्दैन, निस्क्यो भने जिउँदो निस्कँदैन। अतः यहाँ हामीले बुझ्नै पर्ने कुरा के हो त भने, जसरी बिउ छिर्छ माटोमा, तर निस्कँदा बिउ भएर होइन, रुख भएर निस्कन्छ, फल भएर निस्कन्छ, फूल भएर निस्कन्छ, सुवास भएर निस्कन्छ। यो पो निस्कनु हो। बिउ छिर्यो, बिउरै निस्क्यो भने जिउँदो छिर्यो, मुर्दा निस्कन्छ। त्यसकारण योग यस्तो विधि हो जहाँ हामी छिरिसकेपछि फेरि जस्ताको तस्तै निस्क्यौँ भने हामी अझ खराब भएर निस्कनेछौँ। याद राख्नुहोस्। त्यसकारण अथ योगानुशासनम, यसरी छिरौँ कि निस्कँदाखेरि अर्कै भएर निस्कौँ। अथ यहाँबाट, यो अथको अर्थ यहाँबाट। अब योग के हो त? इंग्लिशमा बढी प्रचलित शब्दावलीलाई ख्यालमा राखौँ। माइन्ड, बॉडी, स्पिरिट। बॉडी, माइन्ड, स्पिरिट। बॉडी भनेको शरीर भयो, माइन्ड भनेको चित्त भयो, स्पिरिट भनेको आत्मा भयो। यो अत्यन्त बुझ्नुपर्ने अत्यन्त सरल परिभाषा हो। बॉडी, माइन्ड र स्पिरिट। स्पिरिट माथि छ, बॉडी तल छ, आत्मा माथि, शरीर तल, अनि त्यसको ठ्याक्कै बीचमा पर्छ चित्त। फेरि पनि यसलाई याद राख्नुहोस्। आत्मा माथि, शरीर तल, त्यसको ठीक बीचमा पर्छ चित्त।
अनि यो चित्त जब शरीरतिर फर्कन्छ, इन्द्रियतिर फर्कन्छ, त्यसलाई भोग भनिन्छ। याद राख्नुहोस् यो शब्द। जब चित्तले इन्द्रिय सुख खोज्छ त्यसलाई भोग भनिन्छ। जब चित्त आत्मातिर फर्किन्छ त्यसलाई योग भनिन्छ। याद राख्नुहोस् यो कुरा। बीचमा चित्त छ, यो तलतिर फर्कियो भने यसले सुखै खोज्ने हो, त्यसलाई भोग भनियो। इन्द्रियको माध्यमबाट भोग खोज्छ यसले, आँखाले राम्रो राम्रो हेरेर सुखी हुन खोज्छ, यो भोग हो। कानले मिठो मिठो सुनेर खुसी हुन खोज्छ, यो भोग हो। नाकले आहा मिठो मिठो सेन्ट सुँगेर, यो भोग हो। जिब्रोले च्वास्स पर्ने तेल मसला टन्न हालेर जिब्रोलाई खुसी पारेर मान्छे दङ्ग पर्छ, शरीरलाई रोगी बनाइदिन्छ। यो योग होइन, यो भोग हो। याद राख्नुहोस्। पाँचवटा इन्द्रिय, अब छालाको कुरा भन्नै परेन, नरम नरम छोएर मक्ख पर्छ, खुसी हुन्छ। यो पाँचवटा इन्द्रियको सहयोगबाट यो चित्तले सुख खोजिरहेको हुन्छ र चित्त आफैले पनि विचार गरेर सुख खोजिरहेको हुन्छ, सुखद विचार गर्छ। खाली विचार गर्छ नि, पोजिटिभ थिङ्किङ जसलाई भनिन्छ, त्यहाँबाट पनि सुख आउँछ। यसरी पाँचवटा ज्ञानेन्द्रिय र अर्को पनि छैठौँ इन्द्रिय जसलाई मन भनिन्छ, 5 + 1, यो 6वटा इन्द्रियबाट जब चित्तले सुख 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 खोज्छ त्यसलाई भोग भनिन्छ। आँखाले भोग्छौँ, नाकले भोग्छौँ, जिब्रोले भोग्छौँ, कानले भोग्छौँ, छालाले भोग्छौँ, मनले भोग्छौँ, यो भोग हो। तर यही चित्तले सुख आत्मासँग जोडिएर सुख खोजिन्छ, त्यसलाई योग भनिन्छ हजुर। त्यसकारण योगमा, साधनामा, ध्यानमा पाँचैवटा ज्ञानेन्द्रियलाई बन्द गरिन्छ, त्यसलाई प्रत्याहार भनिन्छ। प्रत्याहार, प्रति भनेको एगेन्स्ट, आहार भनेको खानेकुरा। आँखाको खानेकुरा सुन्दरता, नाकको खानेकुरा बास्ना, मुखको खानेकुरा स्वाद, कानको खानेकुरा ध्वनि, छालाको खानेकुरा नरम नरम चिजहरू। यो जम्मै खानेकुराहरू, पाँचवटा इन्द्रियको खानेकुराहरू, त्यसलाई ट्याक्क बन्द गर्नुलाई प्रत्याहार भनिन्छ। र जबसम्म प्रत्याहार साधिँदैन तबसम्म धारणा ध्यान समाधिको द्वार बन्दै रहन्छ। धारणा, त्योभन्दा माथि, त्योभन्दा माथि ध्यान, त्योभन्दा माथि समाधि। अतः धारणा ध्यान समाधिसम्म पुग्नको लागि पाँचवटा इन्द्रियले जुन भोगिरहेका छन्, सुख भोगिरहेका छन्, त्यो भोगलाई बन्द गरिन्छ। सिम्पल कुरा, आँखा बन्द गर्न साथ दृश्य बन्द भयो। अब मिठो मिठो ध्वनि खोजिँदैन कानले, नाकले मिठो बास्ना खोजिँदैन, जिब्रोले स्वाद खोजिँदैन, छालाले नरम नरम चिज खोजिँदैन। सबै इन्द्रियका खोज मनले विचार गरेर, मनले मिठो मिठो विचार गर्न खोज्दैन। यो सबै खोज जब बन्द हुन्छ इन्द्रियहरूका, यो छवटै इन्द्रियहरूका खोज जब बन्द हुन्छ अनि एउटा द्वार खुल्छ तपाईको लागि। त्यो आत्माको द्वार हो। याद राख्नुहोस्। अब चित्त बहिर्मुखी होइन, अन्तर्मुखी बनिदिन्छ। चित्त बहिर्मुखी बन्दा भोग बन्छ, चित्त अन्तर्मुखी बन्दा योग बन्छ। त्यसकारण मैले सर योगासन गरेँ, प्राणायाम गरेँ, त्यो योग होइन। याद राख्नुहोस्, त्यसले फाइदा दिन्छ। तर यहाँ सवाल फाइदाको होइन, यहाँ सवाल ज्ञान र मुक्तिको। फाइदा त आउँछ जान्छ, कति फाइदा पाएँ, कति फाइदा हुर्याइदिएँ,
कति फाइदा आयो, कति फाइदा गयो, अब पनि हाम्रो लिस्टमा कहाँबाट फाइदा लिने भन्ने छ नै। कतिबाट आउँछ, कतिबाट जान्छ, स्थायी एउटै रहँदैन। किनकि बाहिरबाट आउने भोगबाट आउने सुख, भोगबाट आउने सुखको खराबी के छ हजुर भनेर प्रश्न उठ्यो भने खराबी यही छ हजुर, यो क्षणिक छ। याद राख्नुस्, खराबी एउटै छ। यो आँखाले राम्रो हेर्नुमा खराबी के छ हजुर, कानले मिठो सुन्नुमा खराबी के छ हजुर, मुखले मिठो खानुमा खराबी के छ हजुर। हजुर खाएकाहरूलाई सोध्नुहोस्, खाउन्जेल मिठो, 2 मिनेटपछि फेरि खत्तम स्वाद, अनि फेरि अर्को खोजिन्छ फेरि। अनि जिन्दगी भनेको खालि स्वाद खोज्नुलाई बिताउने, खालि मिठो कुरामा बिताउने, खालि मिठो सुन्नुमा बिताउने, मिठो हेर्नुमा बिताउने, अनि जिन्दगी लडाइँ बनिदिन्छ। एउटा शिकारीले शिकार गर्छ नि, जङ्गलमा गएर शिकार खेलेर ल्याउँछ, खायो सक्यो, फेरि अर्को ज्यान लिनुपर्छ, फेरि भोलि गएर अरूको ज्यान लिनुपर्छ, फेरि पर्सि अरूको ज्यान लिनुपर्छ। यदि ज्यानै लिने हो भने एकपल्ट ज्यान लिएर जिन्दगीभर ज्यान लिन नपरेको भए त्यो ज्यान लिनु पनि जायज हुन्थ्यो। याद राख्नुहोस्, ज्यानै लिएर कसैको मासु खाएर, कसैलाई हत्या गरेर एकचोटि खाएर फेरि गर्न नपर्ने भए ल ठिकै छ, यो पनि जायज हुन्थ्यो। फेरि ज्यान ल्याऊ, फेरि ज्यान ल्याऊ, अरे याद म जिन्दगीभर ज्यानमारामै बिताउने, ज्यानमारा गिरीमै बिताउने। म शिकारीको कुरा गर्दै छैन, म 5वटा यो हाम्रो इन्द्रियको कुरा गर्दैछु। यो यी ज्यानमारा हुन्। अरे मिठो खान्छ, फेरि अर्को खान्छ, फेरि अर्को खान्छ, राम्रो हेर्छ, फेरि अर्को भन्छ, फेरि अर्को भन्छ, कानले फेरि अर्को, फेरि अर्को। अरे यार जिन्दगी भर हामी तलासमै बित्यो, लक्ष्य गन्तव्य त कहिल्यै पाएन, भड्किनुमै जिन्दगी बित्छ मान्छेको। त्यसकारण 5वटा इन्द्रियबाट सुख पाउनुमा खराबी छैन, तर एउटा खराबी छ, यो क्षणिक भइदियो। यो पनि स्थायी भइदिएको भए, यो पनि शाश्वत भइदिएको भए कसले अन्तरयात्रा गर्थ्यो र, को योगतिर लाग्थ्यो र, योग शब्दको जन्मै किन हुन्थ्यो र। किनकि राजा महाराजाहरूले हामीले भन्दा हजारौं गुणा बढी भोग भोगेका हुन् यी माध्यमबाट। धनी मान्छेहरूले हजारौं गुणा बढी भोग भोगेका हुन् सामान्य मान्छेले भन्दा। विकसित देशका मान्छेहरूले सबै कुरा भोगेका हुन्। अमेरिका जस्तो देश, पूरा देशले सारा संसारको रिसोर्सेजको 25% रिसोर्सेज एक्लै अमेरिकाले भोगिरहेको छ। तैपनि अमेरिकनहरू सुखी भएको देखिँदैन या। Can you imagine it? यो भोग यस्तो चिज हो, त्यसको एउटै खराबी छ, यो कहिल्यै तृप्त हुँदैन हजुर। त्यसकारण हाम्रा ऋषिवरहरूले, ऋषिमुनिहरूले एउटा नयाँ उपाय पत्ता लगाए हजारौं वर्ष अगाडि। यो चित्तलाई इन्द्रियतिरबाट हटाएर चित्तलाई आत्मातिर फर्काएर, हेर्नुहोस् है, चित्तलाई इन्द्रियबाट हटाएर आत्मा वृत्तिमा यानी आत्मातिर फर्काएर जुन साधना गरे त्यसैलाई योग भनिन्छ। त्यसकारण अथः योगानुशासनम। हे बन्धुहरू, हे योगीहरू, हे साधकहरू, हे टु बी साधकहरू, वो अति वो, टु मच इज टु मच। जन्मदेखि यो इन्द्रिय तृप्त गर्नलाई नै हामी बाँच्यौं मर्यौं। यसपालि कमसे कम कोरोनाको कृपाले नै सही आफूतिर फर्कने द्वार खोलिदिएको छ। फर्कौं आफूतिर, चित्तलाई इन्द्रियतिर कम, आत्मातिर फर्कौं बढी। सुरु यसरी नै हुन्छ, चित्तलाई इन्द्रियतिर होइन आत्मातिर फर्कौं। त्यसैलाई योग भनियो। अब योग शब्दको अर्थ सिम्पल छ, योग माने जोड्नु। हेर्नुहोस् है, चित्त जब इन्द्रियसँग जोडिन्छ त्यसलाई योग त भनिँदैन, त्यसलाई भोग भनिन्छ। चित्त जब आत्मासँग जोडिन्छ, याद राख्नुहोस्,
चित्त जब आत्मासँग विलय हुन्छ, जोडिएर विलय हुन्छ, त्यसलाई योग भनिन्छ। यसरी बुझौँ, चित्तलाई एक थोपो पानीको रूपमा लिनुहोस्। तपाईको चित्त, मेरो चित्त, हामी सबैको चित्त एक थोपो पानी हो। यो एक थोपो पानी जब महासागरमा खस्छ, महासागरमा विलय हुन्छ, त्यो बेला त्यो पानी एक थोपो हुँदैन, महासागर हुन्छ। क्यान यु इमेजिन इट? त्यस्तै जब यो चित्त आत्मामा विलय हुन्छ, तपाईं स्वयं परमात्मा बनिदिन्छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? अनि त्यसपछि खोज्नु केही बाँकी रहँदैन, अनि त्यसपछि भोग्नु केही बाँकी रहँदैन। भोगे के नभोगे के, यसको मतलब योगको प्राप्ति भइसकेपछि कहिल्यै नभोग्ने होइन, भोगे के नभोगे के, केही फरक हुँदैन। अहिले नभोग्दा दुःख हुन्छ, भोग्दा पनि दुःख हुन्छ, नभोग्दा अहिले दुःख हुन्छ, भोग्दा एक क्षणपछि दुःख हुन्छ, के फरक पार? अहिलेको हालत के, नभोग्दा भोग्न पाएन दुःख, भोगियो, भोगिसकेपछि दुःख। अनि योग भनेको के त? अब भोगे क्या नभोगे क्या। एकचोटि बुद्धलाई हेर्नुहोस् त, भोग्नै जोड्दे, किनकि उनी महायोगी बन्दे। अनि एकचोटि कृष्णलाई हेर्नुहोस् त, 16,108 पटरानी पछि पछि छन्। कैन यु इमेजिन? गोपिनीहरूको हिसाबै गरेको चाहिँ। एउटा मुक्त पुरुष आफ्नो पत्नी पनि छोड्दे, एउटा मुक्त पुरुष पत्नी सहित गोपिनीहरू सहित कति छन्, कति छन्, कति भोग। त्यसकारण बुद्ध र कृष्ण कन्ट्रास्टलाई हेर्नुहोस् त, के गरेपछि योग हुन्छ भन्ने, बुद्ध जस्तो श्रीमतीलाई छोडेपछि योग हुने हो, या कृष्ण जस्तो धेरै श्रीमती भएपछि योग हुने हो? दुवै होइन। योग भनेको मुक्ति हो। या तपाईँ एक्लै बाँच्नुहोस्, या तपाईँ भिडमा बाँच्नुहोस्, केही फरक पर्दैन। अहिले त घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। एक्लै हुँदा साथी भएन भनेर पीडा हुन्छ, साथीको माझमा घर जान हतार हुन्छ, साह्रै दिक्क गर्छ यिनीहरूले, चाहिँदो नचाहिँदो सुनाउँछ, दिक्क लाग्छ, एक्लै नै ठिक छ। फेरि एक्लै आएपछि साथी चाहिने हुन्छ। क्यान यु इमेजिन इट? घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। त्यो के हो? बनचोरो, मान्छेको हकमा नकचोरो। त्यसकारण योग, फेरि बुझौँ, योगस चित्तवृत्ति निरोध, योगस चित्तवृत्ति निरोध भोलि फर्मुलामा हामी व्याख्या गर्छौँ। आज यति मात्रै बुझौँ। अथ भनेको अबबाट चित्तलाई इन्द्रियमा होइन, अबबाट चित्तलाई आत्मातिर फर्काउँ, त्यो योग हो। किनकि योगको मतलब आत्मासँग जोड्नु चित्तलाई। अनुशासन भनेको छ, यति पनि व्याख्या गर्नुपर्छ। अथ योगानुशासनम, किनकि आज प्रयास गरियो, भोलि गरिएन, 6 महिनापछि गरियो, फेरि गरिएन, कोरोना काल चल्यो, योग सुरु भयो, कोरोना काल गयो, भोग सुरु भयो। त्यसकारण यहाँ पतञ्जलिले के भन्नुभएको छ भने, यो योगको बारेमा अथ योगानुशासनम, अनुशासन। अनुशासन भनेको, शासन भनेको अरूले घोक्रे ठ्याक लगाएर गरिदियो भने त्यो शासन भयो, तपाईँलाई जबरजस्ती। अनुशासन भनेको कसैले तपाईँलाई घोक्रो ठ्याक लगाएर योग गर त भन्दै भन्दैन, योगमा डुब त भन्दै भन्दैन, त्यो आफैले आफैलाई कन्ट्रोल, नियमन गर्नुपर्ने हुन्छ। अतः योग अनुशासन हो, शासन होइन। यदि तपाईँले आफूलाई जोगाउन सक्नु भएन, योग गराउन सक्नु भएन, ध्यान गराउन सक्नु भएन भने अरू कसैले पनि गराउन सक्दैन तपाईँलाई, किनकि यो अनुशासन हो। त्यसकारण मान्छेहरूले गर्छन्, छोड्छन्। मैले भनिहालेँ नि, कोरोना काल आयो कि सबैले योग गरे जस्तो गर्छ, कोरोना काल गएपछि 1-2% बाँकी रहन्छ। यो तरिकाबाट यो भोगै भयो। अत यसलाई योगको रूप दिनको लागि अनुशासन, तपाईले आफूलाई नै संकल्प गर्नुपर्छ, आजबाट, अहिलेबाट म कमसे कम दिनको 1 घण्टा बिहानको या 2 घण्टा बिहानको म आफूलाई दिन्छु, सुरु म त्यसरी गर्छु। यो कमसे कम म 1 वर्षसम्म, आजको मितिबाट अर्को सालको यो मितिसम्म कमसे कम भनेको चाहिँ मैले संकल्प गरेँ, म साधना गर्छु।
म साधना गर्छु, कमसे कम 1 वर्ष। यत्रो वर्ष त बित्यो त्यतिकै 1 वर्ष म प्रयोगमा जान्छु। यो सुरुका साधकहरूलाई मेरो रिक्वेस्ट छ, यसरी आफूलाई अनुशासनमा ल्याउनु भयो भने अनि जिन्दगीको चमत्कार हेर्नुहोस्। अहिलेसम्म संसारका सबै कुरा पार पनि नभएको खुसी, केही पनि नपाउँदा आँखा चिम्लेरै या आँखा खोलेरै त्यत्तिकै आनन्दको वर्षात भइरहेको हुन्छ, शान्तिको वर्षात भइरहेको हुन्छ। किनकि आत्माको स्वभाव के सत चित आनन्द घन ब्रह्म, यो सत्य स्वरूप छ, यो चैतन्य स्वरूप छ र यो आनन्द स्वरूप छ। यो आनन्द प्राप्त भएपछि लालमोहन खाएर चिया खाँदा जसरी खल्लो हुन्छ, त्यस्तै भित्रको आनन्द जागेपछि, योगको आनन्द प्राप्त भएपछि भोगको आनन्द चिया लालमोहन खाएपछिको जस्तै खल्लो हुनेछ। थ्याङ्क यू भेरी मच।